सरकार कांग्रेस एमाले माओवादी जुनसुकै दलको जहिलेसुकै बनोस् अबको दशकमा अबको देशले हिँदै गर्दाखेरि कसैलाई माफी दिने हो भने त्यो परिवारकै सदस्यलाई बोलाएर सोधौँ त्यो परिवारको सदस्य के तयार छ त्यसमा माफी दिन माफी दिन तयार छ भने सम्माननीय राष्ट्रपतिले लिएर माफी दिउँ तर माफी दिन परिवार तयार छैन भने त्यो अवस्थामा हामीले माफी दिने कुरो गलत हुन्छ यद्यपि परिवार तयार हुने बित्तिकै माफी दिइहाल्नुपर्छ भन्ने कुरा पनि फेरि हाम्रो जस्तो समाजमा सजिलो कुरो होइन परिवारलाई धम्काइएको हुनसक्छ लोभ्याइएको हुनसक्छ धेरै कुराहरू हुनसक्छन् त्यसैले जब त्यो प्रकारको गतिविधिहरू सरकारले गर्छ दिन दहाडै खुँडाले हानेर प्रहार गरेको मान्छे चाहिँ फुलमाला अबिर लगाएर चाहिँ जुनसुकै राजनीतिक दलको आस्था राखेको मान्छे होस् फुलमाला लगाएर अगाडि अबिर लगाएर हिँडेको देखिन्छ अनि नागरिकमा वितृष्णा हुँदैन नागरिकमा प्रश्न हुँदैन नागरिकमा आवेग हुँदैन र त्यो आवेग कहिले राजनीतिक रूपमा भड्किन्छ कहिले सांस्कृतिक कहिले धार्मिक रूपमा भड्किन्छ पहिलो कुरा म कसैले एकदमै नियोजित रूपले गरिरहेको छ भनेर अरूतिर चाहिँ दोष पन्छाउन अँध्यारो कुनातिर देखाउन चाहन्न जो हामी जिम्मेवारीमा छौँ चाहे सरकारलाई चलाइरहेकाहरू या प्रतिपक्षमा रहेकाहरू या सत्ता र प्रतिपक्षमा नरहे पनि समाजको विभिन्न खेमामा नेतृत्व गरिरहेकाहरू चाहे मिडिया चाहे तपाईँको चाहिँ राष्ट्रको नेतृत्व गर्ने व्यक्तित्वहरू कसैले पनि समाजमा आवेगको कुराले अन्तत कुनै पनि समुदायको हित हुँदैन एउटा धर्मको पालना गरिरहँदै गर्दा अर्को धर्मका प्रति श्रद्धा राख्ने कुरा एउटा धर्मका प्रति विश्वास गरिरहँदै गर्दा अर्को धर्मका प्रति अनास्था नफैलाउने कुरा हामी सबैको निमित्त साझा कर्तव्यको विषय हो भन्ने कुरो आत्मसात गर्दै गर्दा यो समस्या आउँदैन झन् अहिले जे जस्ता घटना भइरहेका छन् खास गरी पहिला धरानमा भयो त्यस पछाडि सर्लाहीमा भयो अहिले फेरि नेपालगञ्जमा भयो यस्तो अवस्था आउँदै गर्दाखेरि यसले हाम्रो समाज भनेको धार्मिक सहिष्णुता बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक चाहिँ बहुजातीय समाज जुन छ यो समाजमा मिलेरै बस्नु नै हाम्रो सबैभन्दा ठुलो पहिचान हो र त्यो एउटा कसैका लागि होइन सबैका लागि हो भन्ने कुरा बन्न त्रुटि आवेग समग्रतामा यस्तो छ आवेग छ सबै क्षेत्रमा आवेग छ अहिले मलाई तपाईँहरू कोसँग म खुसी हुँला भनौँ भने नहुँला तपाईँहरू यहाँ भित्रबाट निस्केका को सांसदसँग खुसी हुनुहोला भन्यो भने नहुनुहोला हरेक मान्छेलाई हरेकसँग किन हो किन रिस उठिरहेछ हरेक मान्छेसँग असन्तुष्ट छ हरेकसँग प्रश्न छ गुनासो छ तर यसलाई फेरि हामीसँग अर्को उपाय के छैन भने बडा संयमतापूर्वक बडा आत्मीयतापूर्वक फेरि सद्भावलाई कायम राख्ने भन्दा अर्को उपाय छैन त्यसैन यो एउटा घटनाक्रम भन्ने कुरा भन्दा पनि यो प्रवृत्तिको रूपमा विकास हुनु हुँदैन यसलाई कसरी हुन्छ एउटा समन्वयमा लिनुपर्छ अब सरकारले गर्ने गतिविधिहरू बडा जिम्मेवारपूर्ण ढङ्गको भएर आयो सरकारले चाहिँ गर्ने कर्महरूले नागरिकमा विश्वासहरू सिर्जना गर्न थाल्यो संसदमा हुने हाम्रा प्रस्तुतिहरूले परिपक्वता संयम र जिम्मेवारी बनाउन थाल्यो त्यसको प्रभाव समाजमा पर्छ रोस्टमबाट उभिएर विश्वप्रकाश शर्माले बोल्दै गर्दाखेरि अत्यन्तै आवेगको अभिव्यक्ति राख्यो भने विश्वप्रकाश शर्मालाई समर्थन गरिरहेको पार्टीको सदस्यले त्यो आवेगलाई बढाएर लान्छ कि घटाएर लाँदैन त्यसमा सरकारको गतिविधिहरूले पनि यो कुरा बढाउने कुरालाई चाहिँ प्रतिपक्षको गतिविधिले यस्तो खालको कुरालाई बढाउने कुरालाई हामी राजनीति कर्मीको कारणले बढाउने कुरालाई बल पुर्याएको छ कि जस्तो कि के भन्दाखेरि पनि सरकारले अहिले भर्खरै आम माफीको घटनामा गयो सरकारले होइन अहिले म सरकारले कसैलाई आम माफी दिँदै गर्दाखेरि नेपालको कानुन टेकेर गऱ्यो होला तर अहिले तपाईँहरूलाई म एउटा नाम स्मरण गराउन चाहन्छु गएको जेठ महिनाको करिब 19-20 गतेतिर साउदी अरबमा सन्त बहादुर पुन नाम गरेको एउटा नेपाली युवकलाई मृत्युदण्ड दिइयो मृत्युदण्डको फैसला भएको थियो 2058 सालमा तर मृत्युदण्ड दिइयो अस्ति जेठको 20 गते त्यो समयसम्म किन लाग्यो त मृत्युदण्डको त्यो कारण हुनुको लागि भन्दा उनले जसको भेडा चराउँथे जसको भेडा हेर्थे त्यो भेडा हेरिरहेको परिवारको एउटा सदस्य अर्कोले आएर दाजुसँगको भेडा भाइ चाहिँ नै माग्दै गर्दाखेरि नदिएपछि जे घटना भयो त्यो घटना भइसके पछाडि उनले आक्रमण गरे भेडा लिन आउने मान्छेलाई रक्षा गर्ने क्रममा त्यस पछाडि उनले जो मान्छे आक्रमणमा पऱ्यो त्यो मान्छेको मृत्यु हो मृत्यु भइसके पछाडि अदालतले मृत्युदण्ड दिने भयो तर मृत्यु नपाएर उनले ब्लड मनी परिवारलाई स्वीकार गरेको भए क्षमादान पाउँथ्यो तर 22 वर्ष किन लाग्यो भने त्यो परिवारको सबैले क्षमा दिन तयार भए तर एउटा सानो बालक थियो त्यो बालकले भोलि ठुलो भएपछि सोध्ला अरूले क्षमा किन दिए भनेर त्यसकारण पर्ख्यौँ भनेर उसलाई पर्खिँदै गर्दाखेरि यो बालक हुर्किसकेपछि उसलाई सोधियो सोध्दै गर्दाखेरि तिम्रो बाबा यसरी मारिनु भएको थियो के तिमी उनलाई ब्लड मनी लिएर माफी दिन तयार छौ भन्दा होइन मेरो बाबा कसरी मारेको स्टोरी सुनाऊ भन्दा सुनाएपछि ल मेरो बाबालाई जसरी मारेको छ त्यसरी मारिनुपर्छ ब्लड मनी लिन्न यो नेपाल देशको पर्वत जिल्लाको सन्तबहादुर पुनले अस्ति भर्खर जेठको 20 गते यही 80 सालको जेठको 20 गते साउदी अरबमा मृत्युदण्ड पाए तर त्यो परिवारले माफी दिएको भए त हुने रहेछ त्यसकारण अब हामीले कानुन बनाउँदै गर्दाखेरि सरकार काङ्ग्रेस एमाले माओवादी जुनसुकै दलको जहिलेसुकै बनोस् अबको दशकमा अबको देशले हिँड्दै गर्दाखेरि कसैलाई माफी दिने हो भने त्यो परिवारकै सदस्यलाई बोलाएर सोधौँ त्यो परिवारको सदस्य के तयार छ त्यसमा माफी दिन
माफी दिन तयार छ भने सम्माननीय राष्ट्रपतिले लिएर माफी दिउँ, तर माफी दिन परिवार तयार छैन भने त्यो अवस्थामा हामीले माफी दिने कुरा गलत हुन्छ। यद्यपि परिवार तयार हुने बित्तिकै माफी दिइहाल्नुपर्छ भन्ने कुरा पनि फेरि हाम्रो जस्तो समाजमा सजिलो कुरो होइन। परिवारलाई धम्काइएको हुनसक्छ, लोभ्याइएको हुनसक्छ, धेरै कुराहरू हुनसक्छन्। त्यसैले जब त्यो प्रकारको गतिविधिहरू सरकारले गर्छ, दिन दहाडै खुँडाले हानेर प्रहार गरेको मान्छे चाहिँ फुलमाला अबिर लगाएर चाहिँ जुनसुकै राजनीतिक दलको आस्था राखेको मान्छे होस् फुलमाला लगाएर अगाडि अबिर लगाएर हिँडेको देखिन्छ, अनि नागरिकमा वितृष्णा हुँदैन, नागरिकमा प्रश्न हुँदैन, नागरिकमा आवेग हुँदैन, र त्यो आवेग कहिले राजनीतिक रूपमा भड्किन्छ, कहिले सांस्कृतिक, कहिले धार्मिक रूपमा भड्किन्छ। त्यस कारणले यो अहिले समाजमा भइरहेको वितृष्णा र समाजमा फैलिरहेका विविध खाले आवेगलाई नियन्त्रण पहिला हामी नियन्त्रित हुनुपर्छ। म जस्ता सांसदहरू, यहाँभित्र रहेका मन्त्रीजीहरू, यो देशको प्रधानमन्त्रीदेखि सरकारसम्म संयमित बन्नुपर्छ। मिडियाले पनि संयमको कुरालाई सम्प्रेषण गर्नुपर्छ। सकारात्मक सम्प्रेषण समाजमा भरेर गयो भने समाजमा संयम हुन्छ र हाम्रो धार्मिक सांस्कृतिक विविधताको युक्त जुन सद्भाव छ त्यो सद्भावलाई बचाएर राख्न सक्छ। अब त मैले आम माफीको विषयलाई जोड दिएको, यसमा दोषी चाहिँ सिफारिस गर्ने गृह मन्त्रालय या गृहमन्त्री कि निर्णय गर्ने मन्त्री परिषद र प्रधानमन्त्री कि त्यसमा चाहिँ सही हिसाब गर्ने राष्ट्रपति? अब यसो हो, राष्ट्रपतिलाई हामीले सेरोमोनियल भनेका छौँ, शृङ्गारिक राष्ट्रपति भनेका छौँ। राष्ट्रपति संस्थालाई सबैभन्दा अन्तिममा तान्नुपर्ने हुन्छ, तर राष्ट्रपति संस्थाभन्दा अगाडि यसमा त सिफारिसकर्ता गृह मन्त्रालय, सिफारिसलाई अगाडि बढाउने नेपाल सरकार, सिफारिसलाई त्यसपछि कार्यान्वयनको क्रममा पुग्दै गर्दा राष्ट्रपति त तानिनु नै हुन्छ, तर राष्ट्रपतिलाई सबैभन्दा अगाडि तान्ने कुरा गर्नुहुन्न। त्यसमा पनि आदरणीय साथीहरू, यो बेलामा सम्मानित सर्वोच्च अदालतले यसमा विषय प्रवेश गरेको छ। अदालतमा विचाराधीन विषयमा धेरै बोल्नु हुँदैन, तर अदालतले अब फैसला गर्दै गर्दाखेरि यसमा चाहिँ सकारात्मक ढङ्गको आदेश दियो भने त्यसले आगामी दिनमा यो प्रकारको घटनालाई निरुत्साहित गर्ने, नियन्त्रण गर्ने र सरकारलाई बाँध्ने कुरा बन्छ। तर सम्मानित अदालतले यसलाई चाहिँ माफी दिन पाउने धाराहरू, उपधाराहरू, कानुनहरूका यी धाराहरूमा टेकेर गरेको हो भनेर यसलाई वैधता दियो भने यसले तपाईँको दण्डहीनतालाई बढाएर जान्छ। सम्मानित अदालतले यसलाई गम्भीरतापूर्वक चाहिँ केन्द्रमा राख्छ भन्ने कुरामा चाहिँ आशावादी बनौँ, विश्वस्त बनौँ। र प्रश्न सडकमा कति प्रश्न उठ्यो भन्ने होइन कि, प्रश्न चाहिँ हजारौँ मान्छे, लाखौँ मान्छेको प्रदर्शन भयो अनि मात्रै सुनिनुपर्छ, लाखौँ मान्छेले सामाजिक सञ्जालमा लेखे अनि मात्रै सुनिनुपर्छ भन्ने होइन। लोकतन्त्र त्यो समुन्नत हो जहाँ केवल एउटा अधना नागरिकले पनि माइतीघर मण्डलामा उभिएर सरकार मलाई न्याय चाहियो भन्दा न्याय पाउने गरी उसको कुरा सुनवाई हुन्छ नि, द्याट इज डेमोक्रेसी। त्यसकारण अहिले जे कुरा चाहिँ बाहिर जति आएको भए पनि केवल एकजना मात्रैले, एउटा महिला मात्रैले उनले बगाउँदै गरेको आँसु, उनको सन्तानको कुरो, उनको अरू कसैले पनि भन्दै गर्दा अरू एकजनाको कुरामा दर्जनको कुरा छोपिएको छ। यो नबिर्सिनु होला, मिडियाका साथीहरू ल्याउँदै नै हुनुहुन्छ, एकजनाको कुरो बढी चर्चामा छ, दर्जनौँ चाहिँ त्यो प्रकारको कुरा छोपिएको छ। यो खालको दण्डहीनताको कुरा योभन्दा अगाडिको सरकार, त्योभन्दा अगाडिको पनि सरकार पाले पिलो, कहिले तपाईँको बालकृष्ण ढुङ्गेलाई माफी दिएका छौँ हामीले, कहिले एउटा सरकारले, अनि त्यो सरकारको प्रधानमन्त्री उभिएर रोस्टममा आज यता प्रश्न गर्नुहुन्छ, अनि आज हामी अर्कोलाई माफी दिन्छौँ, अनि आजको प्रधानमन्त्री भोलि उभिएर अर्कोलाई प्रश्न गर्नुहुन्छ। एउटाले आफ्नो पालामा एक खालको गर्ने अनि अर्कोले गर्दै गर्दा प्रश्न खडे हुने, यो सबै कुरालाई नियन्त्रण अब सम्मानित सर्वोच्च अदालतको अब आउने फैसला, अब आउने आदेशको जगमा यसको सन्दर्भको रूपान्तरण भएर जान्छ, जानुपर्छ। यसैमा आशा लाग्यो भने उल्टियो भने, अदालतले उल्टाइदियो भने निर्णय गर्ने सरकार अथवा चाहिँ लालमोहर लगाउने राष्ट्रपति अथवा चाहिँ सिफारिस लिएर सरकारमा जाने गृहमन्त्रीलाई के दबाब पर्न सक्छ नैतिक? अब यसो हो, हरेक चाहिँ निर्णयहरू गलत निर्णय हुँदै गर्दा निर्णयलाई सम्मानित सर्वोच्च अदालतले या सम्बन्धित निकायले औँलाइसकेपछि त्यसलाई नयाँ सन्दर्भमा कार्यान्वयनमा जानुपर्छ। तर हरेक चरणमा अब नयाँ सरकार बनाइहालौँ, हरेक महिनै पछि गल्ती होला, महिनै पछि नयाँ सरकार बनाइहालौँ भन्ने खालको परिकल्पनामा पनि हामी जान्नु हुन्न। हस् सबैलाई एउटा अन्त्यमा, अहिले त मैले दर्जनौ छ भने ती मध्येकै एकजना अहिलेको धेरै चर्चा भएन, यो चाहिँ कतै कतै राजनीतिक रङ देखियो भनेर पनि अहिले फेरि त्यो विषयलाई पनि बाहिर ल्याइराखेको छ, यसलाई कसरी हेर्नु? अनि यसो छ, त्यो घटनाक्रमको बारेमा त्यसबारेमै टिप्पणीहरू भइसकेका छन्। अहिलेको घटनाक्रम जे हो, अहिलेको विषय जे हो, त्यसमा हामी जानुपर्छ। मैले विगत भन्दै गर्दा त भनिहालेँ नि, विगतमा पनि सरकारहरू हुँदा यो प्रकारका प्रवृत्ति भए, आज पनि भए। त्यो प्रवृत्ति उनले गरे ठिक, हामीले गऱ्यौँ बेठिक, अथवा उनले गर्दा बेठिक, हामीले गर्दा ठिक, हामी भन्दैनौँ। तर मात्र यसमा केन्द्रित भएर के हेर्नु पऱ्यो भने, यसलाई चाहिँ कानुनी कुरामै, अघि साउदी अरबको मैले तथ्य नै दिएर, उदाहरण दिएर भने नि तपाईँहरूलाई, साउदीको त्यत्रो तथ्य मैले राखेँ र त्यस्तो तथ्य जुन देशमा चाहिँ लोकतान्त्रिक संसदीय प्रणाली र परिपाटी छैन त्यसले पनि एउटा सिस्टमको तहत मात्रै लिएर जान्छ क्या, यस्तो कुरामा त कठोरता हुनु पऱ्यो नि। त्यसैले आज मैले त्यहाँ बोल्दै गर्दाखेरि पनि, भित्र पार्लियामेन्टमा बोल्दै गर्दा नि भने कि, एउटा भनाइ छ कि ठुलाका लागि जेल बनाउनुभन्दा सानाका लागि विद्यालय बनाउनु राम्रो भनेर, तर यहाँ विद्यालय शिक्षा सम्बन्धी कानुन बनाउँदै गर्दा हामी ती कमजोरी गर्छौँ, अनि ठुलाका लागि जेल त बनाउनै नपर्ने खालको चाहिँ हामी निर्णयहरू गर्नतर्फ लाग्छौँ, यो गलत छ भने। हस् सबैलाई धन्यवाद है।